सरलाई कर्पोरेट नेपालको युट्युब च्यानलमा स्वागत छ। धन्यवाद। झन्डै 2.5 महिनादेखि नेपाली नागरिकहरूले कोरोनाको सन्तास झेलिरहेका छन्। तपाईँ फाइनान्स कम्पनीहरू, अत्यावश्यक सेवा प्रदायक, यो सन्तास र लकडाउनलाई कसरी झेलिरहनु भएको छ? सेवा कसरी प्रवाह गर्दै आउनुभयो आजका दिनसम्म? सुरुमा अलिकति अप्ठ्यारो महसुस भयो। के गर्ने, कसो गर्ने, कसरी गर्ने भन्ने समस्याहरू थिए र एक हप्ता लगत्तै हामीले सचेतताका साथ सेवा सुचारू गऱ्यौँ। हामीले सबै कर्मचारीलाई स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर, जस्तै तल छिर्नु भने सेनिटाइजर हामीले बाहिर पब्लिकली एभाइलेबल गराएका छौँ। प्रत्येक स्टाफले मास्क लाउनु पर्ने, पन्जा लाउनु पर्ने, एकदम सुरक्षित भएर डिस्टेन्स मेन्टेन गर्नुपर्ने भन्ने निर्देशनहरू दिएर हाम्रा सबै शाखाहरू सञ्चालनमा ल्यायौँ। केही स्थानीय निकायहरूले खोल्न पाइँदैन भन्नुभयो, हामीले बन्द गरिदियौँ। केही स्थानीय निकायहरूले पालो लगाइदिनु, हामीले पालो स्वीकार्यौँ। केही ठाउँमा हामीले आफैले पालो लगायौँ। जस्तै काठमाडौँमा भन्नुहुन्छ भने हाम्रो 5वटा शाखामा 3वटा शाखा प्रत्येक दिन खोल्छौँ, हेड अफिस सधैँ खोल्छौँ। दुईवटाले पालो लगायौँ। के चाहिँ गर्यो भन्नुहुन्छ भने सबै कर्मचारीले अफिसमा बोलाएनौँ। राष्ट्र ब्याङ्कको निर्देशन हुन्छ, सरकारको इच्छा अनुसार हामीले अति आवश्यक कर्मचारी मात्रै बोलायौँ। जस्तै एउटा शाखामा जानुभयो भने 4 जनादेखि 5 जना कर्मचारी मात्रै भेट्नुहुन्छ हामीले। हेड अफिसमा हामीले 1/3 कर्मचारी मात्रै बोलाएका छौँ। फिजिकल डिस्टेन्सिङ एकदम मेन्टेन गरेका छौँ। किनकि हामीले के चाहिँ बुझ्यौँ भन्दाखेरि अब यो कोरोना भने लामो समय चल्ने चिज हो, यो 2-4 महिनामा सिद्धिने चिज होइन। त्यसले हामीले विथ कोरोना सँगसँगै बाँच्नुपर्छ भन्ने चिजलाई आत्मसात गर्दै सबै शाखाहरू पूर्ण रूपमा ब्याङ्किङ सेवाहरू दिइरहेका छौँ। पासको निकै ठुलो अभाव जस्तो देखिन्थ्यो। बिचमा जिल्ला प्रशासनबाट राष्ट्र ब्याङ्क जानुपर्ने, राष्ट्र ब्याङ्कबाट एउटा मोडल लिनुपर्ने, त्यो देखाउँदै पनि बिचमा फेरि सुरक्षाकर्मीहरूले दुःख दिने भन्ने थियो। त्यसलाई हामीले कसरी व्यवस्थापन गऱ्यौँ भन्नुहुन्छ भने अब सुरुमा जस्तै जति बेला सिडी अफिसबाट पास जारी हुन्थ्यो हामीले 4वटा पास पायौँ। हामीले के गर्यौँ, अफिसकै 4वटा गाडीले सबै कर्मचारीलाई पालो मिलाएर ल्याउने लैजाने आवश्यकता अनुसार खर्च अलिकति बढ्यो, अलिकति हैरानी बढ्यो, अलिकति तनाव बढ्यो, तर हामीले व्यवस्थापन गऱ्यौँ। अहिले हामीले राष्ट्र ब्याङ्कले 8वटा पास दिएको छु। हामीले 8वटा गाडीबाट हामीलाई चाहिने कर्मचारीहरू घरबाट ल्याउँछौँ र फेरि घर पुर्याउँछौँ र ल्याउँदा लैजाँदा पनि एउटा सवारी साधनमा ड्राइभर सहित 4 जनाभन्दा बढी कर्मचारी हामी बोक्दैनौँ। अलिकति भए पनि त्यो डिस्टेन्सिङ मेन्टेन होस्, झ्याल खोलेर हिँड्छन्। अलिकति त्यति बेला पनि अलिकति त्यसले सुरक्षा चुनौती चाहिँ थपेको छ। एउटा गाडीमा 4 जना बोक्नु भनेको सुरक्षा चुनौती थपिएकै अवस्था हो। त्यति हुँदाहुँदै पनि हामीले सचेत भएर सेवा चाहिँ प्रभाव गरिरहेका छौँ। कोरोनाको बहुआयामिक प्रभावका बारेमा हामी कुरा गर्दैछौँ। आज बहसको यो एकदम क्लाइमेक्समा छ। लकडाउनको मोडल के हुन्छ भन्ने सन्दर्भ पनि छ। कसले रोजगारी गुमायो, कति गुमायो, कुन क्षेत्र कति सफर गर्यो भन्ने छ। आजको दिनमा फाइनान्स कम्पनी या बैंक तथा वित्तीय सेक्टरबाट पनि केही कर्मचारीहरू हटाइए भन्ने एउटा सन्दर्भ उठिरहेकै छ। प्लस यो जोखिम मोलेर काम गर्नेहरूलाई एक्स्ट्रा इन्सेन्टिभको कुरा पनि उठिरहेकै छ। म बडा स्पष्ट केमा छु भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्था, बिमा कम्पनीहरूले यो अवस्थामा कर्मचारी हटाउने होइन। किन होइन भन्नुहुन्छ भने तिनै कर्मचारी हुन् जसको मेहनतले आजको यो अवस्थामा यी संस्थाहरू आइपुगेका हुन्। 6 महिना या 1 वर्ष कुनै संस्थामा आर्थिक रूपमा अलिकति नोक्सान हुँदैमा कर्मचारी हटाउनु हुँदैन। राष्ट्र ब्याङ्कले पनि यसमा बडा क्लियर भर्डिक्ट दिएको छ। बिमा समितिले पनि बडा स्पष्ट भनेको छ, कर्मचारी हटाउन पाउँदैनौँ र हटाउनु हुँदैन। यस्तो बेलामा सुविधा कटौती गर्ने पनि होइन। किन भन्दाखेरि यो आर्थिक वर्षको कुरा गर्नु, मैले ब्याङ्किङ सेक्टर मात्रै भनिनँ, म ओभरअल सेक्टरको कुरा गर्छु। यो आर्थिक वर्षमा चैत्र 11 गतेसम्म त्यो भनेको झन्डै 9.5 महिना, 8.5 महिना त सबै व्यवसाय नियमित रूपमा चल्या हो नि त। 8.5 महिना चलेको 3.5 महिना नचलेको अवस्था हो। अहिले त 2.5 महिना भएको छ, अर्को 1 महिना पनि चलेन भनौँ न। पछि हामी सबै नोक्सानमा जाने, हामी सबै बर्बाद हुने अवस्था त होइन नि त।
ठिक छ, हामी 15% मुनाफा गर्थ्यौँ भने हाम्रो मुनाफा 0 हुन सक्छ। के चाहिँ हामीले बिर्सिनु हुँदैन यस्तो बेला भन्दाखेरि हिजोको दिनमा पनि हामीले कमाएका थियौँ, त्योभन्दा अगाडि पनि कमाएका थियौँ, त्योभन्दा अगाडि पनि कमाएका थियौँ र 3 साढे 3 महिना 2 साढे 2 महिना हाम्रो इकोनोमिक एक्टिभिटिज रोकिँदैमा हामी सबै बर्बाद हुने होइन। यसमा सबै कर्मचारीको सुविधा कटौती गर्नुपर्ने, जागिरबाट निकाल्नुपर्ने अवस्था होइन। त्यसरी सोच्नु हुँदैन। यति बेला सबैको सामाजिक दायित्व छ। यति बेला हामीले देशको रोजगारीलाई प्रोटेक्सन गर्ने हो, नयाँ रोजगारी सिर्जना गर्ने हो, बाँडेर खाने हो। त्यो भनेको म हिजो 20 रुपियाँ मुनाफा कमाउँथेँ भने मैले 10 रुपियाँमा चित्त बुझाउने हो। जोखिम मोलेर काम गर्ने कर्मचारीहरूलाई अलिकति प्रोत्साहन गरिदिनुपर्छ भन्ने सन्दर्भ चाहिँ कस्तो? अब यसलाई दुईटा एङ्गलबाट हेरौँ। हामीले मेरो केसमा, मेरो संस्थाको केसमा मेरा 100% स्टाफले जोखिम मोल्या छ। किन मोल्या छ? पालो लगाएका छौँ। आज रामबहादुरजी आइराख्नु भएको छ ड्युटीमा भने भोलि श्यामबहादुरजी आइराख्नु भएको छ। त्यसले हामीले चाहिँ के गरेका छौँ, 1 रुपियाँ पनि सुविधा कटौती नगर्ने, तर जोखिम सबैले उत्तिकै लिएकोले यस्तो बेलामा संस्थालाई खर्च थप्न सक्ने अवस्था चाहिँ त्यति राम्रो होइन। त्यो हिसाबमा चाहिँ हामीले म्यानेज गरेका छौँ र त्यसमा कोही कर्मचारीले एक्स्ट्राअर्डिनरी रूपमा बढी योगदान पुर्याउनु भएको छ भने त्यसलाई प्रोत्साहन दिनुपर्छ। त्यसमा हामी खुल्ला छौँ। जस्तो सन्दर्भ उठ्छ, सरकारले आँखा चिम्म गरेर लकडाउन बढाइरहेको छ, विकल्पहरू खोज्नुपर्छ भन्ने आवाज उठिरहेको छ, तर त्यसको सुनवाई तत्काल भइहाल्ला कि जस्तो देखिन्न। यस्तै अवस्था रहिरह्यो भने तपाईँले भनेको जस्तो हामी यति चाँडै आत्तिनुहुन्न, थ्याक्नुपर्छ कर्मचारीलाई भन्नु, कति समय थ्याक्ने, स्ट्रेन्थ चाहिँ कति बढाउने? दुईवटा चिज के बुझ्नु पऱ्यो भन्दाखेरि सरकारले पनि र सरकार बाहिरकाले पनि के चाहिँ बुझ्नु पऱ्यो भन्दाखेरि लकडाउन समस्याको समाधान होइन। लकडाउन भनेको तयारीको लागि अलिकति समय लिने हो, त्यो बफर हो। त्यो बफर कति त? हामीले आवश्यकताभन्दा बढी बफर लिइसक्यौँ। कोरोना डिसेम्बरको अन्तमा सुरु भएको चिज हो। नेपालकै कुरा गर्नु छ भने फेब्रुअरी महिनामा कोरोना आइसकेको अवस्था हो। मार्च 20 तारिकदेखि हामीले बन्द 22 तारिकदेखि त हामीले लकडाउनै गरिदियौँ, भइसक्यो। के चाहिँ बुझ्नु पर्यो, यति लामो समयमा यो 5 महिनामा हामीले हस्पिटलको क्षमता कति बढायौँ, हामीले कोरोना उपचारको लागि कति क्षमता बढायौँ, हामीले आइसोलेसन र क्वारेन्टाइनलाई स्तरीयता प्रदान गर्न कति मेहनत गऱ्यौँ, त्यो आवश्यक। संसारभरि हेर्नुहोस्, खुल्दै गए, लाखौँ केस छन्, तर सँगैसँगै टेस्ट पनि त बढायो नि त, सँगैसँगै हस्पिटलको क्षमता पनि बढायो नि त। मैले सधैँभरि कति वर्ष लकडाउन गर्नुहुन्छ? लकडाउन विकल्प होइन। अब लकडाउन गरिनु हुँदैन। अब चाहिँ के गर्नुपर्छ, सुरक्षित तरिकाले एउटा प्रोटोकल बनाएर सबै व्यापार व्यवसाय खोल्नुपर्छ। सरकारले बढाइरहेको छ लकडाउन, मान्नुहोस् यही मोडालिटी। अब सरकारले भन्यो भने त कि उल्लङ्घन गर्नु पर्यो कि मान्न पर्यो। यही सिनारियो यसै गरेर गतिविधि अघि अबको 15 दिनपछि यदि सरकारले लकडाउन बढाउँदै गयो भने तपाईँ मानेर हिँड्नुहोस्, अबको 15 दिन पनि थ्याक्न सक्दैन र स्वस्फूर्त रूपमा लकडाउनको विरोध हुन थाल्छ। सुरुवात भइसकेको छ, 15 दिन पनि थ्याक्न सक्दैन। सरकारले तपाईँले भन्नुभयो के गर्यो त यो लकडाउन यति समयसम्म बढाएर, आन्तरिक तयारी, कोरोनासँग जुझ्ने रणनीति के बनायो भन्दा त्यस्तो तात्विक केही गरेन जस्तो देखियो भन्नुभयो। यो विल पावर नभएर हो, क्यापासिटी नभएर हो, अथवा स्ट्रेन्थ नै सरकारको यति मात्रै गर्ने हो? सरकारको स्ट्रेन्थ पर्याप्त छ। स्ट्रेन्थमा क्वेसन किन छैन भन्दाखेरि वर्षौँदेखि हामीसँग पुँजीगत खर्च भएको अवस्था छैन, ढुकुटी रित्तो होइन। सर्टेन हेडिङ्सहरूमा पैसा छ, स्रोतको अभाव होइन। 2 अरब 2.5 अरब त कोरोना फन्डमा पनि पैसा उठेको छ। हिजोको दिनमा सोसल सेक्युरिटीमा पनि पैसा उठेको छ। चुरोट करका पैसाहरू पनि उठेका छन्। विभिन्न हेडिङमा पैसा त छ नि, पैसा सरकारसँग नभएको अवस्था होइन। फोकस नभए भन्छु म। किन भन्छु भन्दाखेरि टेकु हस्पिटल सुरुदेखि नै कोरोनाको लागि फोकल हस्पिटलको रूपमा विकास गर्ने भन्ने प्लान हो। न आइसियु बनेको छ, न भेन्टिलेटरको व्यवस्था भएका छन्, न अक्सिजन प्लान्ट त्यहाँ अहिलेसम्म स्टाफ अस्ति भर्खर भयो कि भन्ने सुने मैले। खोइ त फोकस कुन चाहिँ नि क्वारेन्टाइन, स्तरीय क्वारेन्टाइन हामीले बनाउन सक्यो जहाँ कि रोग नफैलियोस्। खोइ त तयारी। पिसिआरको क्षमता कति हाम्रो?
एक दिनमा पिसिआर टेस्ट गर्ने क्षमता हाम्रो क्षमता त 3000 पनि छैन रहेछ नि त देशभरिमा जोड्दाखेरि। के तयारी गऱ्यौँ त हामीले? के चाहिँ थाहा थियो हामीलाई? मान्छे धेरै आउँछन्, इन्डियाले लकडाउन खोल्ने बित्तिकै खुकुलो गर्ने बित्तिकै लाखौँ मान्छे नेपाल आउँछ, थाहा थियो त हामीलाई? थाहा थिएन? मैले त्यहाँबाट आएपछि त्यसले कोरोना फैलिन्छ, हामीले टेस्ट बढाउनु पर्छ, थाहा थियो त हामीलाई? क्वारेन्टाइन हामीलाई चाहिन्छ, आइसोलेसन चाहिन्छ, थाहा थियो त हामीलाई? राजनीतिक इच्छा शक्तिको क्षमता नभएको कोअर्डिनेसनको अभाव भन्छु म। एउटा कोअर्डिनेसनको अभाव हो र अर्को डिसिप्लिनको अभाव हो। म सानो उदाहरण दिन्छु। आजको दिनमा कोरोना लाग्नै पर्दैन। तपाईँ कुनै जटिल रोग अचानक लाग्यो त तपाईँलाई उपचार पाउनुहुन्न। 3 दिन अगाडि 2 नम्बर प्रदेशको आन्तरिक मामिलाको सचिव, जो कि गृह सचिव हो बेसिकली, उहाँले फेसबुकमा एउटा स्टेटस राख्नुभयो। उहाँ बिरामी पर्नुभयो, उपचार गराउनलाई काठमाडौँ आउनुपर्ने भयो, पिसिआर टेस्ट गराउनु भयो इमिडिएटली, पिसिआर टेस्ट नेगेटिभ आयो। काठमाडौँको एउटा बडा चर्चित अस्पतालमा उहाँले टाइम लिनुभयो, उहाँ काठमाडौँबाट आउनुभयो उपचार गरेर, जनकपुरबाट आउनु उपचार गराउनु। डक्टरले उहाँलाई ठाडै डिनाइ गर्यो, डक्टरले उहाँलाई छुन पनि छोएन, बेइज्जत गरेर फिर्ता पठायो। एउटा 2 नम्बर प्रदेशको आन्तरिक मामिलाको सचिवले पब्लिकली फेसबुकमा लेख्नु भएको छ। के चाहिँ तयारी गऱ्यौँ त हामीले? यसरी जनतालाई सेवा दिन सकिन्छ? फेरि सरकारले त्यति बेला पुरानो कर चुक्ता गर्नु भनेर नोटिस पनि निकालेको छ। यो कतिको रासनल मान्ने? कर तिर्नुपर्छ, समय गलत हो। एकातिर हामी असारको के अरे जेठ मसान्तसम्म हामी लकडाउन बढाइरहेका छौँ, व्यापार व्यवसाय बन्द छन्। कर तिर्नुपर्छ। किन तिर्नुपर्छ? कर तिर्ने नाफामा हो। कर तिर्ने, भ्याट तिर्ने भनेको जनतासँग उठाएको पैसा तिर्ने हो, सरकारकै पैसा हो। मैले नाफा गरेको छु भने कर तिर्ने हो। समय अलि गलत हो। लकडाउन खुलेको 15 दिनको समय दिएको हुन्थ्यो नि त। त्यो भन्नुको मतलब यदि हामी असाढ 1 गतेदेखि लकडाउन खोल्दैछौँ भने असाढ 15 गते, असाढ मसान्तभित्र कर तिर्नुहोस् है भने हुन्थ्यो नि। किन कर भनेको हो नाफा गरेकोबाट तिर्ने हो आयकर। एकातिर लकडाउन, त्यो लकडाउनको भित्र पैसा तिर भन्दाखेरि समस्या कहाँ आउँछ? एकछिनलाई भनौँ न, कसैको त्यो फाइनेन्सको हेड बाहिर जानुभयो होला, उहाँ त्यहीँ अड्किनु भयो होला। कोही व्यवसाय नै बाहिर रहनु होला, त्यहीँ अड्किनु भयो होला। उहाँलाई जरिवाना लगाउनुको औचित्य त छैन नि त। पछि यस्तो बेलामा असाढ मसान्त वा असाढको लकडाउन खुलेको 15 दिनको समय दिए भए यो विवादको विषय हुँदैन थियो। तिर्दिन भनेर कहिले भन्न पाउँदैन। त्यसले खालि समय गलत हो। यो 25 गतेको डेडलाइन चाहिँ हुनु हुँदैन थियो। सरकारले बजेट लिएर आयो, प्राथमिकता राम्रै सेट गरेका छौँ भन्ने उसको दाबी हो। तपाईँ यसलाई मेरो विचारमा भन्नुहुन्छ भने यो फेरि परम्परागत रूपमा हामीले कनिका छर्यौँ। सबै सेक्टरमा हामीले बजेट विनियोजन गरेका छौँ। ढुकुटी सानो छ, बजेट हेर्नुभयो पहिलाभन्दा आकारले सानै गरेका छौँ। त्यो सानो गरे तापनि त्यति बेसी हामी खर्च गर्न सक्दैनौँ। हामीले खर्च गर्ने भनेको यो आउने आर्थिक वर्षभन्दामा 11 खरब जति हामीले खर्च गर्ने हो। हाम्रो क्यापासिटी त्यही नै देखिएको छ 2-3 वर्षदेखि। त्यसमा पनि मैले भन्नु केही छैन। प्राथमिकता कहाँ पुगेन। अहिलेको हाम्रो समस्या भनेको कोरोनासँग लड्नु हो। कोरोनाको परीक्षण र उपचारको लागि जुन बजेट विनियोजन भएको छ 6 अरब रुपियाँ, त्यो नपुग्यो। 6 अरबले हुँदैन। यस्तो बेला त्यहाँ ठुलो रकम हामीले विनियोजन गर्न सक्नु पर्थ्यो। 1 2 बडा उधारो राहत बनायो हामीले व्यवसायलाई। के भन्यौँ? आयकर छुट। अब मलाई एउटा चिज भन्नुहोस्, नेपालको कुन चाहिँ पर्यटन इन्डस्ट्रीका फर्मले यो आर्थिक वर्ष र आउने आर्थिक वर्षमा नाफा कमाएर देखाउन सक्छ? के छुट दिउँ त हामीले? नाफा कमाएन, आयकर छुटले मलाई काम गर्छ? के छुट पाएँ त मैले? यातायात क्षेत्र अहिले पनि के भन्दैछु, पब्लिक ट्रान्सपोर्ट खोल्दैनौँ हामी। सबै ब्याङ्क फाइनेन्समा त हो नि त। रोजगारी त गयो, त्यो ब्याङ्कको पैसा कहाँबाट तिर्नु त्यसलाई? के छुट पायो त्यसले? रोड पर्मिटको इजाजतको नवीकरण दस्तुरमा छुट दिएर त उसले केही पनि तात्विक रूपमा त केही पनि पाएन नि त। कसले पायो छुट? पछि घोषणा हेर्नुभयो भने विभिन्न हेडिङमा छुट दिएका छौँ हामीले। त्यो छुटको तात्विक प्रभाव त देखिएन नि। हो, डिमान्ड शुल्कहरू बिजुलीका अलिकति छुट दिएका छन्,
सानोबाट सानो रकम हो। तात्विक रूपमा यो छुटहरूले व्यवसायको रिपेमेन्ट क्यापासिटीलाई सपोर्ट गर्दैन, रोजगारीलाई सपोर्ट गर्दैन, त्यसको इम्प्याक्ट आउँछ ब्याङ्किङमा। भनेपछि अब वास्तवमा भन्नुहुन्छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरू अरू व्यवसायभन्दा बढी प्रभावित हुन्छ। त्यहाँतिर आइपुग्छौँ। जस्तो जिडिपीको प्रक्षेपित जिडिपीको भनौँ 5% स्टिमुलस प्याकेज ल्याउनुपर्छ भन्ने थियो। सरकारले झन्डै 1.5 खर्बको त हामीले ल्यायौँ भने 1 खर्बको रिफाइनेन्स कोष बनाए, अर्को 50 अर्बको घरेलु तथा साना उद्योगको लागि प्याकेजमा लोन दिने व्यवस्था गराउँछौँ भनेको छ। त्यो सबै यसो हेर्दा चाहिँ त्यसको टुल्स त फेरि नि ब्याङ्क तथा वित्तीय संस्थाहरूमै देखिए, त्यसको मोडालिटी अलिक क्लियर भएन। अब कस्तो छ भन्नुहुन्छ भने प्रत्यक्ष र अप्रत्यक्ष रूपमा राहतहरू आउँछन्। रिफाइनेन्स राहत हो, म होइन भन्दिनँ। हिजोको दिनमा 6 महिनाको लागि रिफाइनेन्स पाइराखेको थियो, अब 1 वर्षलाई रिफाइनेन्स दिन्छु भने हिजो 6% र 3% 9%मा रिफाइनेन्स थियो भने अहिले 5%मा रिफाइनेन्स पाइन्छ भने राहत हो। हिजोको दिनमा 50 करोड 60 करोडमा रिफाइनेन्स पाउँथ्यो, अब चाहिँ 20 करोडभन्दा बढी पाउँदैन है भने त्यो राहत हो कि होइन? यसरी पनि हेरौँ, राहत दियो रिफाइनेन्स। हिजो 60 अरबको रिफाइनेन्स कोष थियो, आज 1 खरबको भयो। अझ 60 सहित 1 खरब भयो कि 1 खरब बाहेकको 60 थाहा छैन मलाई। मैले 40 अरब थपियो त्यो हिसाबले रिफाइनेन्सको। कसरी हेरौँ यसलाई भन्दाखेरि आजको दिनमा कोरोनाले सबभन्दा बढी प्रभावित क्षेत्रहरूको मान्नुहोस् नमान्नुहोस् आउने 2 वर्ष या 1 वर्ष अझ पनि पर्यटन क्षेत्र सबभन्दा बढी प्रभावित हो, हवाई यातायात प्रभावित हो, सर्फेस ट्रान्सपोर्टेसन यातायात प्रभावित हो, नपत्याउँदो किसिमले पार्टी प्यालेस हस्पिटल्सहरू प्रभावित हुन्। यी त प्रत्यक्ष प्रभावित चिजहरू हुन्। एउटा होटल 100 करोड रुपियाँ लोनमा छ, 20 करोडको रिफाइनेन्स पायो, उसको लागि त्यो राहत अलिकति राहत त हो, कति ठुलो योगदान पुर्याउँछ त। त्यसले त्यसको रिकरिङ कस्टलाई कहाँनिर सपोर्ट गर्छ त? के भन्दै अहिले होटलले लोन लिएर हामी तर कर्मचारीलाई तलब पाउँदैनौँ, वास्तवमा गाह्रो छ नि। किन? त्यो 3 महिना इम्प्याक्ट होइन, अघि क्वेसन अब यहाँनिर आयो, त्यो 3 महिना इम्प्याक्ट होइन, त्यो लङ टर्म अब आउने सम्भावित ट्रेडिङ बिजनेसलाई लामो इम्प्याक्ट होइन। हिजो लकडाउनमा पनि हामीले 2 घन्टा खोल्न दिएको थियौँ, आज 4 घन्टा खोल्न दिएका छौँ, भोलि फेरि खोल्न दिन्छौँ। सो खुद्रा व्यवसायहरू त नेपालमा त इन्डस्ट्री बन्द होला, कमसे ट्रेडिङ खुद्रा दाल चामल तरकारी बेच्नेको त कारोबार चलिराखेको छ नि त। बरु 2-4 रुपियाँ महँगो पनि बेचेको छ। त्यसमा म नबोलौँ भनेपछि यसले के हो भन्दाखेरि जुन राहत दियौँ त्यो फोकस राहत भएन। जस्तै चैत मसान्तमा हामीले 10% छुट जुन बाँड्यौँ, मार्का पर्नेले पनि नपर्नेले पनि सबैले पाए। यो 4th क्वार्टरमा यो वैशाखदेखि असाढसम्म इन्ट्रेस्ट रेटै 2% घटाउने भन्यौँ नि त। मान्नुहोस् नमान्नुहोस् त्यो भनेको 20 अरब रुपियाँ हो। सबैले पाए नि लगभग, मार्का परोस् कि नपरोस् सबैले पाए नि त लगभग। यसरी राहत बाँड्नु हुँदैन। राहत बाँड्ने भनेको आइडेन्टिफाई गरौँ, 1 2 3 4 5 यो 5वटा क्षेत्र सबभन्दा बढी प्रभावित क्षेत्र हो। सस्टेन गरौँ न, 6 महिनालाई कम्पेन्सेट गर्ने कि 3 महिनालाई कम्पेन्सेट गर्ने गरौँ न त। त्यसले उद्योग धन्दालाई अगाडि बढाउँछ, टेवा पुर्याउँछ। म जिडिपीको 5% 10%को कुरा गर्दिनँ। जापानले 5.5% जिडिपी गर्यो, इन्डियाले 10% गर्यो, अमेरिकाले जिडिपीको 10% गर्यो। सबै देशको आफ्नो क्षमता हुन्छ। तर फोकस के हो? न हामीले कोरोनालाई फोकस गर्न सकेका छौँ, न हामीले उद्योग धन्दालाई फोकस गर्न सकेका छौँ, न हामीले रोजगारी सिर्जना गर्नतिर फोकस। कनिका छरिया छ त्यहाँ पनि रोजगारी सिर्जना पनि 5वटा कार्यक्रमहरू आएका छन्। इम्प्लिमेन्टेसन हेर्दै जानु होला, केही दिनपछि देखिन थाल्छ। म चाहिँ आशावादी छैन। सरसर्ती हेर्दा सरकारले राहत भनोस्, छुट भनोस्, सहुलियत भनोस्, त्यो सबैको छडी चाहिँ ब्याङ्क तथा वित्तीय संस्थातिर देखाएको कारण छ। नेपालमा पारदर्शी रूपमा यो सबैबाट बडा विवादित शब्द हो, फेरि साथीभाइले बोले बडा विवाद हो। पारदर्शी रूपमा अत्यधिक मुनाफा देखिने संस्था भनेकै ब्याङ्किङ इन्डस्ट्री हो। किन? सबै चिज पारदर्शी छ। सबैले के देखे? सरकारले र
बाहिरका स्टेक होल्डरले के देखे 3 अरब 4 अरब 5 अरब नाफा कमाउँछन् वर्षका यिनीहरू, यिनीहरू सक्षम छन्, यिनले बाँड्न सक्छन्। के चाहिँ बिर्सिए भन्दाखेरि हेर्दै भनेको इक्विटीमा हेरौँ न, आरओई हेरौँ न। 10 अरब पुँजी भएको ब्याङ्कले 1 अरब या 1.5 अरब नाफा कमाउँछ, त्यो भनेको त 15% हो नि त। त्यो 15% नाफा कमाउने ब्याङ्कले कसलाई राहत दिँदैछ त? जसले हिजोको दिनमा 40% नाफा कमाइराखेको थियो, त्यसलाई राहत दिँदैछ। भनेपछि बडा उल्टो फेनोमेनन हो। ब्याङ्किङ इन्डस्ट्री नेपालको एभरेज रिटर्न अन इक्विटी हेर्नुहुन्छ भने 15% भएर तपाईँ सबैभन्दा संस्थागत, व्यवस्थित र चार्मिङ इन्डस्ट्री, फेरि पनि सरकारवालालाई आफ्नो कुरा बुझाउन चाहिँ नसकिएकै रहेछ नै कि बुझेनन् बुझाउन खोज्दा। त्यसको 2-3 चिज हो। रोजगारी जोगाउनु पर्यो, व्यावसायिक क्षेत्रलाई राहत दिन पर्यो। सरकारले घुमाइ फिराइ डन्डो कहाँ हाने त? यिनीहरूसँग पैसा छ, यो पैसा बाँड्दै भयो भने त त्यही नै गरे हो। हामीलाई 2टा पटकको निर्देशनले ब्याङ्किङ क्षेत्रलाई 40 अरब जतिको इम्प्याक्ट त आएको। 1 महिनाको छुट भन्नुहोस् र पछिल्लो छुटहरू भन्नुहोस्, इम्प्याक्ट आएको। त्योभन्दा पहिलाकै इम्प्याक्टहरू हेर्नुहोस्, स्पिरिट रेटको कुरा गर्नुहोस्, सर्भिस चार्जका कुराहरू गर्नुहोस्, इम्प्याक्ट आएकै। फेरि पनि भोलिका दिनमा ब्याङ्किङ सेक्टरलाई नै अलिकति अझ कडाइ आउने मोनिटरी पोलिसी आउँदैछ, हेर्दै जानु होला। फेरि ब्याङ्किङ सेक्टरमै अलिकति कैँची चलाउने हो। यो किन भन्नुहुन्छ भने हाम्रो नाफा देखिन्छ, पारदर्शी रूपमा देखियो, ठुलो देखियो, उही बाँड्दैम न त। त्यो हेर्नुपर्ने के हो? त्यो एमाउन्ट ठुलोको सँगै लगानी कति गएको छ त? त्यो हेरिएन। 40% रिटर्न दिनेलाई पनि हामीले राहत दिइराखेका छौँ, त्यो चाहिँ न्यायोचित भएन। 2% छोड दिनु ठुलो कुरो होइन। जहाँसम्म मलाई सोध्नुहुन्छ भने म 2% मात्रै होइन, म बढी छोड दिन तयार छु। कन्डिसनहरू के छ? म कहाँको पोर्टफोलियोमा सबभन्दा बढी पीडित भनेको हायर पर्चेजवालाहरू, गाडीवालाहरू। म त्यो गाडीवालालाई छोड दिन्छु नि। म कहाँ साना त किराना पसले त पीडित होइन नि आजको दिनमा। मेरो लागि त गाडीवाला, र गाडीवालाले छुट कहाँ पायो त? होइन पछि म त बडा स्पेसिफिक भएर हेर्छु नि त। सरकारले त्यो गर्नु पर्थ्यो। बजेट आयो, तपाईँले नि भनिहाल्नुभयो मौद्रिक नीति यस्तो आउन सक्छ भनेर। अब त्यसको तयारी त भइरहेकै छ के अरे, आज पनि छलफल छ भन्ने सुन्नमा आइरहेको छ। कस्तो आउला त सङ्केत गरिहाल्नुभयो। आउनुपर्ने चाहिँ के हो त्यसो हो भने तपाईँको त? होइन, आउनुपर्ने के हो भन्दाखेरि पनि अहिलेको बेला मैले सुरुमै भने बाँडेर जीविकोपार्जन गर्ने बेला हो। हिजो ब्याङ्कले नाफा धेरै कमाएको थियो भने नाफा थोरै घट्दैमा हामीलाई केही समस्या हुँदैन, होइन? हामीले बाँडेर भनेपछि ब्याङ्क राहत दिन तयार छ, तर त्यो राहतसँगै ब्याङ्कको ब्यालेन्स सिटमा पनि सकारात्मक इम्प्याक्ट त आउनु पर्यो नि त। र सबै ब्याङ्कको आफ्नो किसिमको पोर्टफोलियो छ। जस्तै मलाई सोध्नुहुन्छ, मैले भनिहालेँ मेरो 1/3 पोर्टफोलियो हायर पर्चेज हो। म त त्यो हायर पर्चेजलाई राहत दिन खुसी हुन्छु नि त, किन त्यो राहत दियो भने फर्केर मेरो ब्यालेन्स सिटलाई सपोर्ट हुन्छ, होइन र भने। त्यसले के हुनु पर्यो भन्दाखेरि आइडेन्टिफाई गरौँ, फोकस गरौँ। ब्याङ्कले हिजो दिनमा 4% स्प्रेड मेन्टेन गरेका छन्, बरु 3.5% गरौँला। 4.5 गरेको थियो भने 4% गरौँला, 5 गरेको थियो भने 4.5 गरौँला। तर न्यायोचित त हुनु पर्यो नि त। कर छुट सबैलाई बाँड्नुभयो बजेटमा, खै त ब्याङ्किङ सेक्टरलाई कर छुट। हामी चाहिँ पीडित होइन, त्यही व्यवसायमाथि निर्भर हामी चाहिँ समस्यामा छैनौँ। व्यावसायिक समस्यामा पर्नु भनेको त ब्याङ्क समस्या पर्नु हो। मान्छे खोइ त हामीलाई कर छोड त भनेपछि कहाँनिर इक्वालिटीमा। अन्तिममा तपाईँको युनाइटेड फाइनान्स यो वर्ष कस्तो रहला? आगामी वर्षको प्लानिङ त डेफिनेटली यो सिनारियोले अलिकति चेन्ज गर्नुपर्छ वे भन्ने फाइन्डिङ निकाल्नु भएकै होला। यो वर्ष कस्तो पर्फर्मेन्स रहन्छ र आगामी दिनमा? यो वर्ष राम्रो रहँदैन। किन रहँदैन भन्नुहुन्छ नि, मैले भने 1/3 हायर पर्चेज पोर्टफोलियो हो, त्यसले पैसा तिर्नु सक्दैनन् जतिसुकै तागेदा गरे पनि। अब 1/3 पोर्टफोलियोको पैसा नआउनु भनेको तपाईँले अन्दाज गर्न सक्नुहुन्छ अवस्था। अब रह्यो आगामी वर्षको कुरा। आगामी वर्ष मैले युनाइटेड फाइनान्स मात्रै होइन, मैले त इन्टायर ब्याङ्किङ इन्डस्ट्रीलाई चुनौतीपूर्ण देखेँ। कहाँ देखेँ भन्नुहुन्छ भने, मान्नुहोस् नमान्नुहोस् 10 लाख वैदेशिक रोजगारीमा गएका मान्छेहरू फर्किन्छन्। एज्युम गरिएकै छ, फर्किन्छन्।
देशको जिडिपीमा झन्डै 1/3 कन्ट्रिब्युसन गर्ने रेमिटान्समा 1/3 30% कटौती हुनु भनेको त एउटा चुनौतीपूर्ण अवस्था हो। लिक्विडिटी टाइट हुन्छ, लगानी योग्य पुँजीको अभाव हुन्छ, कोरोना कति लामो जाने हामीलाई थाहा छैन, व्यवसाय धन्दा कसरी अगाडि बढ्छ हामीले अन्दाज गर्न सक्ने अवस्था छैन। यस्तो अवस्थामा आगामी दिनको फोरकास्टिङ गर्नु भनेको धरातल नभइकन बनाइने प्लान हो। यो चाहिँ ठ्याक्क नेपालको बजेट जस्तो हुन्छ। यस्तो बेलामा पनि 7% को जिडिपी ग्रोथको सपना देख्नु भने चाहिँ त्यो सपना देख्नलाई चाहिँ ह्याकुला चाहिन्छ। त्यो ब्याङ्किङ सेक्टरमा सायद त्यो ह्याकुला छैन। इन्भेस्टमेन्टको डायस्पोरा केही चेन्ज हुनसक्छ होला अहिले भनिहाल्न किन सकिँदैन भन्नुहुन्छ भने हाम्रो नेपालको काम गर्ने तौर तरिका सरकारका पोलिसिजहरू अहिले जुन एउटा सिङ्क्रोनाइजेसन हुनुपर्ने थियो त्यो देखिएन। त्यो नदेखिएपछि अहिले अन्दाज गर्न चाहिँ बडा अप्ठ्यारो छ, किनकि यति बेला पनि सरकारले 7% को जिडिपी ग्रोथ गर्छु भन्ने बोल्छ भने मैले चाहिँ सरकारको कार्यक्रम बुझ्न सकिनँ भन्ने बुझ्छु। सोध्नुपर्ने कुरा टुङ्गाइयो। तपाईँलाई बाँकी केही छुट्यो यति चाहिँ एड गरौँ भन्ने केही छ भने प्लिज थपिदिनुहोस्। नै पर्याप्त छ। यस्तो बेलामा पनि सरकार चाहिँ एकदम फोकस्ड हुन सकेन भन्ने मात्रै मेरो धारणा हो। लकडाउन खोल्दै जानुपर्छ, खोल्नै पर्छ, यसको विकल्प छैन। सुरक्षित बस्नुपर्छ, सुरक्षित भएर काम गर्ने। हस्, थ्याङ्क यू। धन्यवाद।